संविधान रक्षा स्थिरता र समुन्नतिको आधार नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार हामीले यो नाराका साथ अगाडि जाँदै गर्दा घोषणा पत्र निर्माण गरिरहँदै गर्दा जननेता बिपी कोइरालाले स्थापना कालमा लेख्नुभएको दस्तावेजदेखि स्थानीय निर्वाचनसम्म आइपुग्दै गर्दाका घोषणा पत्रहरू सबैलाई अध्ययन गरेर त्यसको सारलाई पनि त्यसको स्पिरिटलाई पनि यसमा समाविष्ट गरेका छौँ। घोषणा पत्र लेख्दै गर्दा पार्टीको नेतृत्व पङ्क्ति सहभागी हुने हामी केही पदाधिकारी सहभागी हुने कुराको अलावा विषय विज्ञ साथीहरू अनि नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराउने प्रयत्न गरेका छौँ। स्पोर्ट्सको मैदानमा खेलिरहेको खेलाडीको बारेमा हामीले सोच्नु एउटा कुरा, तर स्वयं खेलाडी नेतृत्व गरिरहेको खेलाडीको पनि यहाँ प्रतिनिधित्व भएको छ। अपाङ्गता भएका साथीको बारेमा त्यो भावना हामीले लेख्नु एउटा साहित्यको कुरा हुन्थ्यो होला, तर व्हील चेयरमै बसिरहेको साथी पनि घोषणा पत्र निर्माणमा सरिक हुनुभएको छ। साहित्य सङ्गीत कला या सिनेमाको बारेमा हामी लेख्न निश्चय नै जान्दथ्यौँ होला, तर उहाँहरू सबै स्वयं आफै सहभागी भएर लेख्नुभएको छ। घोषणा पत्र लेख्ने टिममा पाकाको पनि प्रतिनिधित्व छ र घोषणा पत्र लेख्ने टिममा फर्स्ट टाइम भोटरको केवल 22 वर्षको युवकको पनि प्रतिनिधित्व 21-22 वर्षको युवकको पनि प्रतिनिधित्व छ। नेपाली समाजको जुन विविधता हो, हिमालको, पहाडको, तराईको या समावेशिताको जे अनुहार हो, त्यो अनुहारको प्रतिनिधित्व पनि घोषणा पत्र निर्माणमा स्वयं आफै सक्रिय भएर गरेको चित्र यहाँहरू समक्ष छ। विज्ञता हासिल गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेका अर्थशास्त्री बौद्धिक व्यक्तित्वहरूको पनि यसमा सहभागिता घोषणा पत्र लेख्ने क्रममै भएको छ।